नमस्कार, कार्यक्रम उज्यालो सेरोफेरमा गीता गौतमको हार्दिक स्वागत छ। कोभिड 19 का कारण समाजका विभिन्न क्षेत्रमा पारेको प्रभावका बारेमा स्ट्रोम फाउन्डेसन नेपाल र कालिका विकास केन्द्र नेपालको सहयोगमा रेडियो मान्डवीद्वारा तयार पारिएको रेडियो कार्यक्रम उज्यालो सेरोफेरमा तपाईँलाई पुनः स्वागत छ। श्रोता, आज कार्यक्रमको 20 अंक। आजको अंकमा हामीले बचत तथा ऋण लगानीबाट गरिने सफल व्यवसायका विषयमा छलफल गर्दैछौँ। श्रोता, आज हामीसँग छलफलका लागि ऐरावती गाउँपालिकाका प्रतिनिधि प्रकाश बिक, विनोद त्रिपाठी र स्वावलम्बन समूहकी प्रतिनिधि भूमा पुन हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ ऐरावती गाउँपालिकाका प्रतिनिधि प्रकाश बिकसँगको यो कुराकानीबाट। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी राजेश जीसी। स्वागत छ तपाईँलाई कार्यक्रम उज्यालो सेरोफेरोमा। नमस्कार, धन्यवाद। यो बचत तथा ऋण लगानीबाट सफल बन्ने जुन सूत्र हुन्छ, जुन त्यो कस्तो के आइडिया प्रयोग गर्यो भने चाहिँ यो सफल बन्न सकिन्छ? हामीहरूले अब बचत तथा ऋण गरेर सफल बन्नको लागि त सबैभन्दा पहिला बचत के हो, ऋण के हो भन्ने विषयमा अलिकति बुझ्नु राम्रो हुन्छ होइन? हजुर, बचत भनेको सामान्यतया बचत भन्नाले आफ्नो आमदानीबाट खर्च घटाएर बसेको रकम हामी बचत गर्नेको हुन्छ। बचतलाई हामी स्थानीय स्तरबाट गाउँघरमा खोलिने विभिन्न खालका समूहहरू, सङ्घ संस्थाहरू, सहकारीहरू, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूमा जमा गर्ने गर्छौँ। मानिसको जीवन अनिश्चितता भए तापनि भविष्यमा आइपर्ने समस्या, आफूले गर्न चाहेको विभिन्न खालको व्यापार बिजनेसहरूको लागि आवश्यक पर्ने रकम यो गर्नको लागि सजिलो होस् भनेर हामीले बचत गर्दछौँ, जसले गर्दा हामीले गर्ने व्यवसायलाई अत्यन्तै सहज बनाउन सक्छौँ। त्यसै गरी ऋण भन्नाले एनसी समय अवधिभित्र ब्याज तिर्ने गरी लिने रकमलाई हामीले ऋण भन्छौँ। र कुनै पनि उद्यम व्यवसाय गर्ने वित्तीय स्रोत को व्यवस्थापन गर्नुपर्छ हामीले, जस्तै कृषि तथा पशुजन्य व्यवसाय होइन, रिक्सा किन्नु अथवा सानो वा ठुलो व्यापार, घरेलु उद्योग अथवा अन्य उद्योग धन्दा स्थापना गर्नुको लागि हामीले ऋणको व्यवस्था गर्नुपर्छ। बचत र ऋणको जो नगरिकन हामीहरू कुनै पनि क्षेत्रमा व्यावसायिक क्षेत्रमा हामी सफल हुन सक्दैनौँ होइन? व्यावसायिक क्षेत्रमा सफल हुनुको लागि हामीले व्यवसायको पहिला त आफूले आफ्नो कुन व्यवसाय गर्ने, आफ्नो क्षमता के हो, कुन व्यवसायको आवश्यकता छ, माग छ भनेर सबै साधनहरू पहिचान गर्न सक्नुपर्छ। त्यो व्यवसायको लागि आवश्यक पर्ने वित्तीय होइन प्राविधिक अनि सबै कुराहरूको योजना बनाउनु पर्दछ। जस्तै हाम्रो समाजमा के छ भन्दाखेरि, आफ्नो आर्थिक हैसियतभन्दा चाहिँ धेरै ठुलो आँट्ने, त्यसपछि ऋण लिने, आफ्नो आर्थिक हैसियत चाहिँ ख्याल नगर्दा अलिकति व्यवसाय सफल नभएको, यसमा चाहिँ के भन्नुहुन्छ? यसमा चाहिँ हामीले सर्वप्रथम त मैले भनिहालेँ, घाँटी हेरेर हार मिल्ने भने झै व्यवसाय गर्नुभन्दा अगाडि म कहाँ छु, के गर्न सक्छु भन्ने एउटा आफूले आफूलाई पहिचान गर्न आवश्यक छ। आफूले आफूलाई पहिचान गरिसकेपछि आफू बस्ने ठाउँमा अथवा आफूले व्यवसाय स्थापना गर्न लागेको ठाउँमा के कुन खालको व्यवसाय चल्छ, त्यहाँ के स्रोत साधनहरू पाउँछ, त्यो स्रोत साधन कति रूपमा उत्पादन गर्नको लागि आवश्यक वित्तीय व्यवस्था त्यहाँ गर्न सकिन्छ कि सकिन्न, त्यहाँनिर उत्पादित सामानहरूलाई बजारीकरण गर्न सकिन्छ कि सकिन्न, त्यहाँको मानिसहरूको आवश्यकता कस्तो कस्तोमा छ भनेर त्यसको पहिचान गर्नुपर्दछ, अनि त्यो व्यवसाय स्थापना गरेर हजुर। जस्तो हाम्रो यो समाजमा चाहिँ प्युठान जिल्लाको आसपासमा हेर्ने भने यो जनता धेरै छ, पशुपालन नै राम्रो सम्भावना छ। हाम्रो यो क्षेत्रमा चाहिँ जस्तै ऋण लिएर चाहिँ कुन व्यवसाय गर्यो भने चाहिँ धेरै सक्सेस हुने सम्भावना चाहिँ छ? व्यवसाय भूगोल ठाउँ अनुसार फरक हुन सक्छ। कृषि जन्य पशुजन्य व्यवसायको लागि सम्भवतः हामी ग्रामीण क्षेत्रमा बढी प्राथमिकता दिन्छ, जहाँ त्यसको लागि आवश्यक पर्ने स्रोत साधनहरू चरमको लागि, घाँसपातको लागि अति राम्रो मानिन्छ। र त्यसको लागि अहिले त नेपाल सरकारबाट विभिन्न खालका अनुदान कार्यक्रमहरू पशु तथा कृषि जन्य प्रशस्त रहेको र अहिले हाम्रा यस कोभिडबाट प्रभावित युवा युवती दाजुभाइ दिदीबहिनीहरू पनि पशु कृषि जन्य व्यवसायतिर अलि बढी आकर्षित भएको पनि देखिन्छ, जसले गर्दा व्यवसायलाई अलि व्यवस्थापन गर्नको लागि हाम्रो पहाडी क्षेत्रतिर पाइने विभिन्न खालका चरनहरू, घाँसपातहरू होइन, त्यसले गर्दा अनि त्यसको बजारको माग आवश्यकताहरूलाई पनि पुरा गर्न नसके हुँदा
अहिले धेरै युवा साथीहरू चाहिँ पशु तथा कृषि गर्ने व्यवसायतिर लाग्नु भएको छ। अत्यन्तै राम्रो छ, त्यसको बजार पनि राम्रो छ, व्यवस्थापन गर्नलाई पनि सजिलो छ। र सामान्यतया यसको कुनै व्यवसाय गर्छौँ भनेपछि विभिन्न खालका सङ्घ संस्था सरकारी गैर सरकारी संस्थाहरूले पनि सहयोग गरेको अवस्था छ सर। जस्तै हाम्रो यो समाजमा चाहिँ यो ऋण लिने त्यसपछि सही सदुपयोग गर्न नसकेर धेरै मान्छेहरू चाहिँ व्यवसाय सबल हुनुको सट्टा चाहिँ व्यवसाय नै धराप बनेको छ, व्यवसाय नै छोड्नुपर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ यो व्यवसाय सफल बनाउनको लागि के कुरामा ध्यान दियो भने चाहिँ अघि केही कुराहरू चाहिँ आइसकेको छ, त्योभन्दा थप कुराहरू केही छ भने चाहिँ राखिदिनुहोस् न। सर्वप्रथम हामी व्यवसाय गर्नुभन्दा अगाडि ऋण लिने गर्छौँ र ऋण पनि आवश्यकता हो व्यवसाय सञ्चालनको लागि। हामीलाई यो थाहा हुँदैन कि अब व्यवसाय सबै ऋणबाट गर्दाखेरि भोलि अहिले व्यवसायको अवस्था के हुने कसरी गर्ने भन्ने कुरालाई अलिक ध्यान नदिँदाखेरि हामीले केही रकम बचततिर पनि ध्यान दिनुपर्दछ। व्यवसायको लागि लिने ऋणहरूमध्ये केही पर्सेन्ट हामीले बचत गर्नुपर्छ आफ्नो व्यवसायमा हुने अनिश्चितता अथवा उत्तर चढावमा भन्ने आइपर्ने समस्याहरूलाई सहज बनाउनको लागि होइन, व्यवसायलाई सहज बनाउनको लागि हामीले बचत पनि गर्नुपर्दछ। ऋणको व्यवस्था त अब स्थानीय तह लगायत हाम्रो विभिन्न खालका सङ्घ संस्था वित्तीय लघु वित्तहरू ब्याङ्कहरूले सस्तो ब्याज दरमा महिना कर्ज होइन कर्जाको रूपमा विभिन्न खालको सहजीकरणहरू गरिराख्नु भएको छ। यदि कसैलाई व्यवसाय गर्ने इच्छा छ चाहना छ भने त्यही सर्वप्रथम त आफूले आफूलाई अत्यन्तै आत्मविश्वास गरेर होइन आत्मविश्वासका साथ अब कुन ठाउँमा हुर्केको मान्छे हो कहाँ के गर्न सक्छु कति पढेको के गर्दा राम्रो हुन्छ भन्ने आफूले आफ्नो एक किसिमको प्लान बनाउँदा राम्रो हुन्छ। र त्यो प्लान बनाए अनुसारको अब सबै कुरो जो गर्नको लागि आर्थिक प्राविधिक रूपमा ठिक त छैन भनेर सम्बन्धित व्यावसायिक परामर्शदाता होइन अहिलेको विभिन्न खालका स्थानीय तहमा अहिले एउटा हाम्रो कार्यक्रम छ गरिब लघु उद्यम विकास कार्यक्रम जुन कार्यक्रम मार्फत व्यवसाय पहिचान गर्नु अत्यन्तै सजिलो छ र त्यो मार्फत आफूले के गर्ने कसरी गर्ने भन्दा एउटा किसिमको योजना बनाएर व्यवसाय गर्दा अत्यन्तै राम्रो हुन्छ। र व्यवसाय गर्नुभन्दा अगाडि नै हामीले योजना बनाउन सक्यो भने त्यो व्यवसायबाट हुने लाभ हानि नोक्सानी होइन सबै कुराहरू अनि वित्तीय व्यवस्था कसरी गर्ने भन्ने कुरा सबै खालको उल्लेख गरेको हुँदा त्यति राम्रो हुन्छ भन्छु मैले साथीहरूले। जस्तै हाम्रो यो व्यवसाय सञ्चालन गरिरहँदा पहिला चाहिँ पूर्व तयारी नगर्ने त्यो व्यवसायको बारेमा खाकाहरू तयार नगर्ने गर्दा चाहिँ अलिक समस्या भएको छ भने अब भित्रको भित्री पाटो व्यवसाय सञ्चालन गरिसकेपछि भित्री पाटोहरूलाई पनि खासै त्यति ध्यान नदिँदाखेरि चाहिँ अलिक व्यवसाय चाहिँ सफल नभइरहेको अवस्था छ। जस्तै व्यवस्थापनको पक्षलाई पनि धेरै जसो मानिसहरूले चाहिँ व्यवस्थापन पक्षलाई खासै ख्याल नगरेको अवस्था पाइन्छ। यसलाई चाहिँ व्यवस्थापनको पक्ष लगायतको सम्पूर्ण पक्षहरूलाई चाहिँ मिलाएर गयो भने व्यवसाय अलिक सफल हुन्छ कि हुन्छ सर? सबै कुरालाई मिलाउनु पर्यो, आफ्नो जुन किसिमको केही चिज पनि हुनु पर्यो आफूसँग अनि त्यो आफूले स्थापना गर्न लागेको व्यवसाय स्थापना गर्ने ठाउँमा त्यो व्यवसायसँग आवश्यक पर्ने स्रोत साधनको पनि जो गर्नु पर्यो अनि वित्तीय व्यवस्था पनि गर्नु पर्यो अनि आफूले उत्पादन गरेको सामानहरू त्यहाँ बिक्री हुन्छ कि हुँदैन बजारको माग छ कि छैन त्यो कुरालाई पनि जो गर्नु पर्यो र आफ्नो व्यवसाय त्यसरी गर्दा राम्रो हुन्छ। र जसमा हाम्रो व्यवसायमा अझै सफल गर्नको लागि कुनै पनि व्यवसायमा मध्यम खालको जोखिम लिन आवश्यक पर्छ, आत्मविश्वास हुनुपर्छ अनि आफ्नो व्यवसायबाट अलि नयाँ खालको वस्तुहरू उत्पादन गर्नुपर्छ र कुनै पनि कुराको व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडिको व्यवसायबाट हुन सक्ने विभिन्न खालका जोखिमहरूलाई व्यवस्थापन गर्दै मौकाको खोज गरी गुणस्तर वस्तुमा हामीले ध्यान दिन सक्यो भने व्यवसायमा राम्रो सफल बन्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ सर। हजुर, हामीले समय उपलब्ध गराइदिनुभयो, रेडियो सुन्ने श्रोतालाई के भन्न चाहनुहुन्छ? हजुरलाई पनि धन्यवाद। र रेडियो सुन्ने सम्पूर्ण श्रोतालाई के भन्न चाहन्छु भने अब सर्वप्रथम त हामी कुनै पनि व्यवसाय गर्नुभन्दा अगाडि आफ्नो व्यवसायमा आवश्यक पर्ने सबै खालको किसिम सबै किसिमको योजना बनाउँदा राम्रो हुन्छ। वित्तीय व्यवस्था होइन आर्थिक प्राविधिक सबै खालको व्यवस्था गरेर व्यवसाय गर्नुहोस्, राम्रो छ, गर्नुपर्छ, त्यही नै भन्छु सर। हजुर, हामीलाई समय उपलब्ध गराइदिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ऐरावती गाउँपालिकाका प्रतिनिधि प्रकाश बिक। बचत तथा ऋण लगानीबाट गरिने सफल व्यवसायका विषयमा हामीसँग छलफल गर्दै तपाईँ यो कार्यक्रम रेडियो मण्डपी 97 मेगाहर्जमा हरेक सोमबारदेखि शुक्रबारसम्म बिहान 8 बजेबाट 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम उज्यालो सेरोफेरो स्ट्रोम फाउन्डेसन नेपाल र कालिका विकास केन्द्र नेपालको सहयोगमा रेडियो मण्डपी 97 मेगाहर्जले तयार पारेको हो। आजको कार्यक्रममा हामीले बचत तथा ऋण लगानीबाट गरिने सफल व्यवसायका विषयमा छलफल गरिरहेका छौँ। अब लागौ सोही विषयमा ऐरावती गाउँपालिकाकै प्रतिनिधि विनोद त्रिपाठीसँगको कुराकानीतर्फ।
सर तपाईँलाई स्वागत छ कार्यक्रम उज्यालो सेरोफेरोमा। ल धन्यवाद हजुर सरलाई। यो कोरोना महामारीको समय छ यति बेला, कोरोना महामारी समयमा चाहिँ विभिन्न प्रकारका समस्या उत्पन्न भइरहेका छन्। यो समयमा विशेष गरी चाहिँ यो लगानी बचत तथा ऋणमा चाहिँ कस्तो असर परेको छ? अब खासमा सर, अब लगानी बचत ऋणमा भन्ने हो भने जब मान्छेको आमदानी हुन्छ बल्ल तपाईँको बचत गर्ने अलिक विकास हुन्छ, लगानी गर्ने वातावरण सिर्जना हुन्छ सर। अहिले ठ्याक्कै हेर्दाखेरि अब लगानी भन्दा पनि उनीहरूले आफ्नो दैनिक जीवनयापन गर्नै गाह्रो भइरहेको छ, त्यस कारणले गर्दाखेरि बचत ऋण लगानी गर्ने कुराहरू त त्यो निश्चय नै प्रभावित हुन्छ। खासमा त्यसलाई निराकरण गर्न लागि अब कि मान्छेले पूर्ण रूपमा व्यवसायिक हुनु पर्यो, व्यवसाय गरिरहेको छ भने त्यसलाई अलि सहज हुन्छ, नत्र त आम जनतालाई त गाह्रै हुन्छ सर बचत र यो समयमा ऋण परिचालन गर्ने कुराहरूमा। हजुर, जस्तै यो कोरोना महामारी समय एकातिर महामारी रूपमा फैलिरहेको छ, यो बेलामा बचत गर्न पनि समस्या छ, त्यसै गरी ऋण लगानी गर्न पनि समस्या छ। जस्तै अब यो समयमा चाहिँ जुन व्यवसायिक बन्न चाहन्छु भन्ने जुन मान्छेहरू हुन्छ उहाँलाई चाहिँ यो समयमा चाहिँ कतिको सहज होला तपाईँको धारणा चाहिँ के छ? अब यस्तो छ सर, व्यवसाय भनेकै हाम्रो दुईवटा कुरामाथि निर्भर गर्छ। एउटा हाम्रो सिप व्यवसाय सम्बन्धी सिप हुनु पऱ्यो, एउटा अर्को कुरा हाम्रो पुँजीको कुरा हुन्छ सर है। हजुर, अब पुँजीमा पनि हामीले तपाईँको पुँजी पनि हाम्रो दुई थरीको पुँजी हुन्छ, एउटा हाम्रो स्वलगानी हुन्छ, एउटा हाम्रो बैङ्क वित्तीय संस्थाबाट ऋण लिएर व्यवसाय गर्ने कुरा हुन्छ। स्वलगानी भन्दा पनि बैङ्क वित्तीय संस्थाबाट ऋण लिएर काम गर्ने अझै प्रभावकारी देखिन्छ, किनभने हामी स्वलगानी यतिखेर त व्यक्तिसँग अलिकति म्यानेज गर्न गाह्रो हुन्छ, ऋण लिएर काम गरेको भने उसको व्यक्तिको चासो अलिक के हुन्छ, मलाई ऋणको ब्याज तिर्न छ अनि यो समयमा किस्त बुझाउन छ, त्यसले गर्दाखेरि ऊ अलिक लगनशीलताको हिसाबले काम गर्छ है। त्यसले त्यो गर्दै जाँदाखेरि अलिकति मान्छेमा इम्पावर हुँदै जान्छ अनि ऋण पनि बिस्तारै तिर्दै जान्छ, त्यसले गर्दाखेरि ऋण लिएर गरेको व्यवसाय अलिकति स्वलगानी भन्दा अलिक फर्स्ट आउने देखिन्छ। सँगसँगै अब ऋण चाहिँ लिने व्यवसाय पनि गर्ने अनि बचत गर्ने धेरै जसोको बानी के हुन्छ, बचत पनि गर्ने बानीको विकास हुँदछ, त्यतिखेर बचत गर्ने बानीको विकास पनि गर्नुपर्ने आवश्यकता हुन्छ, किनभने बचत भनेको आफ्नो आमदानीको केही पर्सेन्ट मात्रै बचत गरे भने भोलिको दिनमा त्यो व्यवसायबाट उत्पन्न हुने खालको जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि त्यो हामीले सदुपयोग गर्न सकिन्छ। त्यस कारणले बचत गर्यो भने बल्ल हामीले आफ्नो व्यवसायमा आउने घाटा लाई बिस्तारै त्यसलाई हामीले न्यूनीकरण गर्दै जाँदा अलिकति सहज हुन्छ। हजुर, जस्तै यो ऋण लिएर चाहिँ सफल व्यवसाय बन्न चाहिँ के कुरामा ध्यान दिनुपर्छ? ऋण लिएर सफल व्यवसाय भनेको पूर्ण रूपमा हाम्रो उसको दक्षता जेमा उसको दक्षता सिप जेमा छ त्यही व्यवसाय गर्नुपर्छ एउटा पहिलो कुरा। अर्को कुरा सर, उसले ठ्याक्कै हाम्रो व्यवसाय अनुसारको एउटा प्लानिङ गर्नुपर्छ, बिजनेस प्लान बनाएर आफ्नो यो समयमा यो काम गर्छु यो समयमा यो काम गर्छु सबै रो बिजनेस प्लानको आधारमा गर्दै गयो भने बल्ल उसले फस्टाउँदै जान्छ, नत्र फेरि प्लानिङ केही छैन अनि व्यवसाय गर्न सुरु गरिदियो, न उसँग सिप छ न उसँग जोखिमको पूर्वानुमान छ, भनेपछि व्यवसाय घाटामा पनि जान्छ। पूर्वानुमान अनि त्यसै बिजनेस प्लान दुईटै चाहिन्छ। हजुर, जस्तै यो सफल व्यवसायमा हुनुपर्ने गुणहरू चाहिँ के हुन्? अब सफल व्यवसायमा यो एउटा त मितव्ययी हुनु पर्यो सर होइन, अर्को कुरा तपाईँको योजनाबद्ध हिसाबले काम गर्ने शैली हुनु पर्यो, अर्को कुरा तपाईँको मान्छे तपाईँको सरल स्वभावको हुनु पर्यो, तपाईँसँग रुख बोलेर पनि हुन्न, अनि कि दिन प्रतिदिन तपाईँको न्युजहरूमा अपडेट हुनु पर्यो कहाँ के हुन्छ, अनि अर्को कुरा तपाईँको आफ्नो बजारहरू कहाँ कहाँ छ त्यो सम्भावनाहरू दिनदिनै खोजिराख्नुपर्ने अवस्था हुन्छ। हजुर, त्यो भयो भने व्यवसाय एकदम सफल हुन्छ। यो ग्रामीण क्षेत्रमा चाहिँ कोरोनाको महामारीले अलिकति केही समस्या उत्पन्न गरेको छ, जस्तै व्यवसाय बन्न चाहन्छु सफल व्यवसाय बन्न चाहन्छु भनेर ऋण लिए पनि अलिकति समस्या उत्पन्न भइरहेको छ। यो बेलामा चाहिँ अब जुन म व्यवसाय गर्न चाहन्छु, मेरो केही लगानी गरेर चाहिँ मेरो आर्थिक स्तर जीवन स्तर उकास्न चाहन्छु भने पनि अलिकति केही असहज अवस्था छ। यो अवस्थामा ग्रामीण क्षेत्रमा चाहिँ कुन व्यवसाय गर्यो भने चाहिँ यो बेलामा चाहिँ मनकि आमदानी गर्न पनि सकिने, जीवन स्तर पनि माथि उठाउन सकिने? अब सकिन्छ, खासमा हाम्रो दैनिक रूपमा उपभोग गर्ने वस्तुहरू सम्बन्धी हामी व्यवसाय गर्यो भने ग्रामीण भेगमा हामीले सहज रूपमा तपाईँको आफ्नो जीवन स्तरलाई माथि उठाउन सकिन्छ। अब तपाईँको ग्रामीण भेगमा सबैभन्दा ठुलो समस्या भनेको हामीले एनालाइसिस गर्नु पर्यो, कुन वस्तुको माग कहाँ कहाँ छ, कुन वस्तु हामीले सजिलैसँग उत्पादन गरेर मार्केटसम्म पुर्याएर या घर घरमा पुर्याएर हुन्छ कि
एउटा निश्चित ठाउँमा राखेर बेच्न सकिन्छ त्यो कुराहरू एनालाइसिस गर्ने, अनि त्यो एनालाइसिस गरेको आधारमा जस्तै अब हामीले अहिलेको हेर्ने हो भने ग्रामीण भेगमा हामीले सबभन्दा सहज रूपमा काम गर्ने हो भने एक त हामीले गाउँठाउँमा स्थानीय रिसोर्स साधनहरू उपयोग गरेर व्यवसाय गर्ने खालको परिपाटी विकास गर्नु पर्यो, स्थानीय कुराले प्रमोट गर्नु पर्यो। त्यसै सँगसँगै हाम्रो अब बाख्रा पालन छ, कुखुरा पालन व्यवसाय त्यति राम्रो व्यवसाय होइन कि सर, कुखुरा पालन व्यवसाय सधैँ घाटा गरिराखेको हुन्छ किनभने त्यसमा रोग व्यवधारी बढिराखेको हुन्छ, बाख्रा पालन हुन्छ, गाई भैँसी पालन गरेर पनि हामीले दैनिक रूपमा उपयोग गर्न सकिन्छ, जीवन आफ्नो राम्रो साझेर आउन सकिन्छ। सँगसँगै हामीले तपाईँको कृषि सम्बन्धी जुनसुकै व्यवसाय गरेर त्यति जोखिम त्यति खासै छैन सर, जस्तै अब हाम्रो तरकारी खेती गऱ्यो मौसमी बेमौसमी त्यसले पनि हाम्रो जीवनयापनलाई साथ बनाउन सकिन्छ सर। जस्तै यो कोरोना महामारी समयमा चाहिँ जिल्ला बाहिरबाट खासै अन्य सामग्री लिन सक्ने अवस्था छैन, कृषिमा चाहिँ तरकारी खेती गरे पनि यही खपत हुनेछ अलिकति सम्भावना। हजुर, यो प्युठान जिल्लाको विशेष प्रजापति क्षेत्रमा चाहिँ बजार सानो भएको कारणले चाहिँ त्यहाँ उत्पादन भएको तरकारीहरू चाहिँ खपत गर्न सकिएको छैन भने पनि कृषकहरू गुनासो आउने गर्छ, यसले गर्दा चाहिँ व्यवसायले चाहिँ कस्तो खालको असर पर्दछ? अब यस्तो छ सर, हामीले खासमा त्यो एउटा पाटो पनि हो, हामीले बजार व्यवस्थापन गर्न नसकेर पनि हाम्रो उत्पादनहरू बजारसँग नपुग्ने अनि कुनै पनि उत्पादनहरू हामी थोरै मात्रामा उत्पादन गऱ्यो भने हाम्रो बजार लिन सक्दैन सर होइन, अनि हाम्रो मालहरू उठ्दैन। व्यापारीले के खोज्छ, हामीले जति माल उत्पादन गर्छ त्यो माल त कम्तीमा केही न भने 10 क्विन्टल 5 क्विन्टल होस्, अब व्यापारीले एउटा व्यापारी किन्नै आयो भने तपाईँको 10 किलो 20 किलो त घर घर किन्न जान्न सर। त्यस कारणले हामीले कुनै पनि व्यवसाय गर्ने हो भने कम्तीमा लार्ज स्केलमा हो भने 10-5 जना सामग्रीमा व्यापार गर्ने, एउटै नेचरको व्यापार गर्ने भने व्यवसाय गर्ने हो भने एउटै नेचरको खेती गर्ने हो भने हामीले मार्केट लिन पनि समस्या हुन्न। त्यस कारणले बल्ल हामीले बाहिरको तपाईँको बजारलाई विस्थापित गर्न सकिन्छ प्युठानबाट। प्युठानमा त्यस्तै पनि तपाईँको हाम्रो कृषि कार्य गर्नको लागि पानीको रूपमा पनि सहज उपलब्ध भएको एरिया छ, त्यसले गर्दाखेरि हाम्रो तरकारी खेतीमा लगानी गऱ्यो भने हामी जुन उत्पादन गर्छौँ त्यो लार्ज स्केलमा गर्नु पर्यो सर, अनि त्यसको बजार व्यवस्थापन अटोमेटिक बिस्तारै भइरहेको छ। हजुर, जस्तै तपाईँ अघि कुरा उठाउनु भएको थियो यो कुखुरा पालन र बाख्रा पालन, गाई पालन र भैँसी पालन अलिकति फाइदामा जाने व्यवसाय भन्नुभयो, यसको लागि चाहिँ लगानी चाहिँ धेरै लाग्ने एकातर्फ भने अर्कोतर्फ चाहिँ त्यसको प्रतिफल पाउन चाहिँ लामो समयसम्म कुर्नुपर्ने अवस्था पनि हुन्छ, यसले गर्दा चाहिँ व्यवसायलाई निरन्तर अगाडि बढाउन चाहिँ समस्या पर्छ, यस विषयमा पनि अलिकति के छ तपाईँको धारणा, कसरी गऱ्यो भने चाहिँ त्यो नियमित आमदानी हुने बाटो पनि हुने त्यसरी व्यवसायलाई पनि थप विस्तार गर्दै जान सक्ने गर्न सकिन्छ? अब यस्तो छ सर, खासमा हामीले अब कुखुरा पालन व्यवसाय भनेको तपाईँको 45 दिनसम्म हाम्रो तयार हुने व्यवसाय हो होइन, अब बाकी व्यवसाय भनेको कम्तीमा हाम्रो 6 महिना लाग्छ सर। अब मानव तपाईँको भैँसी पाल्यो भने कम्तीमा 6 महिनाभन्दा पहिला प्रतिफल दिने व्यवसाय होइन, गाई पालन भनेको त्यो पनि त्यस्तै छ, बाख्रा पालन भनेको त्यो पनि 6 महिनाभन्दा पहिला प्रतिफल दिने केही पनि आधार हुन्न सर होइन। त्यस कारणले गर्दाखेरि त्यो व्यवसाय भनेको अलिकति आफूसँग पुँजी भएको या बैङ्क वित्तीय संस्थाहरूसँग सहकारी गरेर सस्तो ब्याज दरमा ऋण खोजेर या तपाईँको हाम्रो अब थुप्रै तपाईँको सरकारबाट पनि अनुदानहरू दिइरहेको हुन्छ, प्रधानमन्त्री कृषिकरण आधुनिकरण परियोजना छ, अनि प्रत्येक पालिकाहरूले पनि तपाईँको अनुदानमा तपाईँको बाख्रा पालन गाई पालन थुप्रै अनुदान दिइराखेको अवस्था छ। त्यसलाई मान्छेले अब के भइसक्यो, अनुदान लिने त्यसको उपयोग नगर्ने त्यसपछि तपाईँको खाने वातावरण बनाएको छ, त्यसले गर्दाखेरि अलिकति प्रभाव भइरहेको छ। नत्र त पालिकाहरूले पनि तपाईँको अनुदान दिएर नियमित रूपमा मोनिटरिङ गर्ने उहाँहरूलाई दीर्घकालीन रूपमा सपोर्ट गर्ने हो भने त उनले आर्थिक अवस्था पनि सुदृढ हुँदै जान्छ, त्यो आर्थिक क्रान्ति पनि त्यो पालिकाहरूले ल्याउन सकिन्छ। त्यही स्थानीय लेभलहरू स्थानीय तहको पनि थोरै भूमिका अलिकति बढायो भने त्यसलाई हामी सस्टेन गर्न सकिन्छ। अर्को कुरा तपाईँको जुनसुकै व्यवसाय अलिकति दीर्घकालीन रूपमा गर्न थाल्यो भने त्यसमा पुँजी त अलिकति होल्ड गर्नै पर्छ सर होइन, दीर्घकालीन भयो भने बल्ल प्रतिफल दिने हो, अब सर्ट टाइममा गर्ने हो भने फेरि त अलिकति प्रतिफल चाँडो आउँछ तर नाफा त्यति साह्रै हुन्न, त्यो पनि दुइटै कुरा हुन्छ। हजुर, यो जस्तै अन्त्यमा छौँ हामी, विशेष गरी चाहिँ व्यवसाय गर्नको लागि चाहिँ ऋण लिने, त्यो ऋण लिएर चाहिँ अर्को ठाउँमा ऋण लाग्यो भने चाहिँ त्यहाँ तिर्ने व्यवसाय चाहिँ सञ्चालन नगर्ने गरेको देखिन्छ भने, अब अर्को समस्या चाहिँ के छ भने ऋण लिने अनि मादक पदार्थ सेवन गर्ने लिएको पैसाले चाहिँ व्यवसाय पनि सञ्चालन नगर्ने गरेको पनि धेरै ठाउँमा देखिन्छ, यसले गर्दा चाहिँ व्यवसाय सञ्चालन गर्नलाई समस्या भएको देखिन्छ। अब यसलाई चाहिँ कसरी चाहिँ मोनिटरिङ गर्यो भने चाहिँ उहाँले जुन जेमा भनेर चाहिँ ऋण लिनु भएको हो त्यहीमा लगानी गर्न सकिन्छ? यस्तो छ सर, खासमा हामीले त्यसको दुईवटा पाटो हुन्छ सर, एउटा हामीले ऋण दिने संस्था कुन हो होइन,
त्यो कस्तो व्यक्तिलाई ऋण प्रवाह गरिरहेको छ, त्यो व्यक्ति भनेको त्यसको चरित्र कस्तो छ, के छ, त्यसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, त्यो पनि हामीले सुरुमा एनालाइसिस गर्नुपर्ने अवस्था हुन्छ। यदि राम्रोसँग एनालाइसिस गरेर तपाईँको व्यवसायिक तरिकाले उसलाई बिजनेस प्लानहरू पेस गरेछ होइन, अनि सबै कुराहरू मोनोट दियो भने त्यसले हुन्छ। अर्को कुरा त्यसको हामीले किस्तामा पैसा दिन्छ, त्यो यो किस्ता भयो भने तपाईँले यति पैसा ब्याज तिर्नु भयो भने ठिक छ, यति तिर्नु भएन भने हामी यतिमा होल्ड गरिदिन्छौँ, एउटा डर त्रास। अनि पटक पटक वित्तीय संस्थाहरू जुन लगानी गरेको हुन्छ त्यसको मोनिटरिङ पार्टहरू अलिकति फित्लो नगरिकन एकदम चुस्त दुरुस्त तरिकाले गर्ने होइन, अनि त्यसपछि अब त्यतिखेर हाम्रो ऋण दिने बेलामा त्यसको फ्यामिली ब्याकग्राउन्डको त्यो व्यवसायप्रति या त्यो ऋण लिएको प्रति कतिको सपोर्ट छ, त्यो पनि कुराहरू हेर्नुपर्ने महत्त्वपूर्ण भूमिका हुन्छ। हजुर हस्, हामीलाई विस्तृत बाबु समय उपलब्ध गराइदिनुभयो, त्यसलाई धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद सर, हजुरले आफ्नो मेरो विचारधारा राख्ने मौका दिनुभएकोमा हजुरलाई, अनि सँगसँगै तपाईँको पुरै टिमलाई पनि धन्यवाद सर है। हस् धन्यवाद। ऐरावती गाउँपालिकाका प्रतिनिधि विनोद त्रिपाठीसँगको छलफल पछि कार्यक्रम उज्यालो सेरोफेरोमा पुनः स्वागत छ। अब लागौ आजको कार्यक्रममा छलफलका लागि अन्तिममा हामीसँग ऐरावती गाउँपालिकाकी स्वावलम्बन समूहकी प्रतिनिधि भूमा पुनु हुनुहुन्छ। अब लागौ उहाँसँगको छलफल तर्फ। स्वागत छ तपाईँले कार्यक्रम उज्यालो सेरोफेरोमा। यो बचत तथा ऋणको लगानीका फाइदा र बेफाइदाहरू के हुन् यसबारे अलिकति बताइदिनुहोस् न। फाइदा त अब उहाँ जुन आफूले लिएको अब ऋण लिएर आफूले अब त्यसलाई अब सदुपयोग गरेर गाउँले आफ्नो अब आय बढाएर घरको अब यस्तो आफ्नो बढाउनु भएको थियो फाइदा भएको छ। अब बेफाइदामा त अब ऋण ल्याएर अब फाइदा एउटा अब ल्याएर बेफाइदा त हुन्छ अब हजुर अब तिर्न अब त्यो त्यो सानो सानो लगानीबाट जम्मा भएको जुन रकम हुन्छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ समूहबाट वितरण गर्नुहुन्छ, आवश्यकता अनुसार चाहिँ त्यसमा चाहिँ लगानी गर्ने गरिन्छ। तपाईँको यो स्वावलम्बन समूहमा चाहिँ कतिजना सदस्यहरू आबद्ध हुनुहुन्छ, उहाँको त्यो जुन बचत तथा ऋण लगानी गर्ने प्रकृति चाहिँ कस्तो छ, यस विषयमा अलिकति बताइदिनुहोस् न। हामी अब 22 जना छौँ हजुर, अनि त्यसमा अब ऋण लगानी अब दिनुभएको थियो कुखुरा पाल्नु 40,000 हजुर, राम्रै 1 वर्षले दिएको थियौँ के अरे, त्यो राम्रै गर्नुभएको छ, अब पनि गर्नुभयो सोद्धाखेरि घाटा नआएर राम्रै छ भन्नुहुन्थ्यो। अलिकति जस्तै हाम्रो के परम्परा छ भने चाहिँ समूहमा समूहबाट चाहिँ ऋण लिने अनि त्यसपछि जुन अन्त तिर्नु पर् ऋण लिएर अन्त तिर्नुपर्ने व्यवसाय गर्छु भन्दा चाहिँ ऋण लिने त्यसपछि व्यवसाय नगर्ने प्रवृत्तिहरू चाहिँ बढी देखिन्छ समाजमा। तपाईँको समूहमा चाहिँ त्यस्तो खालको प्रवृत्तिहरू देखिएको छ कि छैन, जस्तै ऋण लिने अनि त्यो कहाँ ऋण तिर्नुपर्ने छ अनि त्यस ऋण तिर्ने त्यस व्यवसाय नगर्ने प्रवृत्ति चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले? हाम्रो समूहमा अहिले 1 वर्ष भयो फेरि हेर्नुहोस् न, त्यस्तो छैन, राम्रै छ, उहाँले लानुभयो, आफै सोध्नु गर्नुभयो, समयमा चाहिँ आफू चाहिँ अब फिर्ता गर्नुभयो, फेरि अर्को फेरि अर्को सदस्यले म गर्छु भनेर नि उहाँ। जस्तै यो तपाईँहरूले चाहिँ बचत तथा ऋणबाट चाहिँ सफल व्यवसाय गर्नलाई जुन तपाईँहरूले रकमहरू ऋण लगानी गरिरहनु भएको छ, एकातिर यो लगेर व्यवसाय गर्नेहरू त सफल हुनुभएको छ, जुन अरूलाई प्रेरणाका स्रोत पनि बन्नु हुनुभयो, अब यो यसलाई चाहिँ थप सफल बन्नको लागि जुन रकमहरू तपाईँहरूले परिचालन गरिरहनु भएको छ त्यसलाई चाहिँ थप त्यसलाई थप त्यसलाई अनुगमन गर्ने प्रक्रिया पनि छ होला, के भइरहेछ, के को कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? अब हाम्रो त अब जुन अब यो अब अनुगमन त गर्नु चाहिँ सर आइराख्नुहुन्छ हजुर, अनुगमन त गर्नु भएको छ, अब यसो थप त अब अझै राम्रो गर्न त अलिक थप त अब अरू गर्न पाए हुन्थ्यो सर हजुर, त्यसको लागि अब कुनै केही अब हामीले अब यहीमा चाहिँ केही बोलाएर पानीसँग दिएर हाम्रो गरायो भने त हुन्छ भएको थियो, तर यो ऋणमा त
हजुर, तपाईँहरू जुन ऋण लग्नुहुन्छ समूहबाट, चाहिँ समूहबाट ऋण लगिसकेपछि व्यवसाय सञ्चालन गर्नुहुन्छ, त्यो व्यवसाय सञ्चालन गरिसकेपछि तपाईँको दैनिकी जीवनमा चाहिँ कस्तो खालको प्रभाव परेको छ? एउटा सकारात्मक प्रभाव पनि हुन, सकारात्मक प्रभाव भयो, नकारात्मक प्रभाव पनि हुनसक्छ, कस्तो खालको प्रभाव चाहिँ तपाईँको दैनिकी जीवनमा चाहिँ प्रभाव परेको छ? हजुर, जस्तै यो तपाईँले ऋण लगानी गरिरहँदा, बचत ऋण लगानी गरिरहँदाखेरि चाहिँ यो जुन तपाईँको व्यवसाय सञ्चालन गर्छु भनेर लानेहरू चाहिँ यहीँको जस्तै अहिले पहिलेदेखि कृषि कर्म पशुपालन गरिराखेर लानु भएको छ कि जस्तै वैदेशिक रोजगारबाट यो कोरोना महामारी समयमा चाहिँ फर्किसके पछाडि म व्यवसाय गर्छु है भनेर चाहिँ ऋण लाने गर्नु भएको छ? हजुर, पूर्ण त त्यही हो। अब उहाँहरू आउनुभयो, आउनुभएपछि अब कुखुरा छोरा पनि पालौँ, अब सुँगुर पालौँ भनेर उहाँले दुईजना मिलेर चाहिँ गर्नुभयो। हजुर, कोठहरू बनाउनु भयो अनि गर्नु भएको छ। त्यही हो भन्दा त्यो लकडाउनमै कोरोनाबाट फर्केर आएर गुडहरू जानु परेको हो। जस्तै उहाँहरू चाहिँ लकडाउनमा वैदेशिक रोजगारबाट फर्किनुभयो, रोजगारी कुमार चाहिँ फर्किनुभयो कोरोना महामारीको समयमा, उहाँ चाहिँ यो व्यवसाय गर्छु भनेर लगिसकेपछि उहाँको जीवन स्तरमा चाहिँ कस्तो खालको प्रभाव परेको देख्नु भएको छ? राम्रै देख्छन् गर्नु, उहाँले राम्रै छ भन्नुहुन्छ, अरू पनि तपाईँहरू जुन ऋण लगेर लगिसके पछाडि तपाईँहरू चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, के छ यो? हजुर, अनि यो लगानी कस्तो ठाउँमा गर्दा चाहिँ जोखिम कम हुन्छ, कस्ता कस्ता ठाउँमा लगानी गर्यो भने चाहिँ जुन लगानी जुन ऋण लिनेहरू हुन्छन् उनीहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ तपाईँले? अब त्यो त अब हामीले गर्छु आफ्नो मनै भित्रबाट हिम्मत ल्याएर गर्छु भनेर गर्नेहरूलाई चाहिँ अब गरिन्छ दिँदाखेरि अब हामीलाई सन्तुष्ट हुन्छ। अब लाने अनि खाने उडाउने अब त्यसको कुनै त्यसो भएन, फेरिसम्म फिर्ता हुने ऋण लगानी लिने अनि फिर्ता गर्न मिल्छ अनि उहाँबाट ढौ अब त्यति अब सन्तुष्ट हुन्न। हस्, धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो ऐरापति गाउँपालिका स्वावलम्बन समूहकी प्रतिनिधि भूमा पुन। बचत तथा ऋण लगानीबाट गरिने सफल व्यवसायका विषयमा हामीसँग छलफल गर्दै श्रोता, यिनै गतिविधिसँगै कार्यक्रम उज्यालो सेरोफेरोको आजको अङ्कको अन्तिममा आइपुगेका छौँ। आजको कार्यक्रम सुन्दै गर्दा तपाईँका कुनै प्रतिक्रिया, सल्लाह, सुझाव र जिज्ञासा भए हामीलाई फोन र इमेल मार्फत टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम उज्यालो सेरोफेरोबाट म कार्यक्रम सञ्चालिका गीता गौतम पनि बिदा हुन्छु। रेडियो मान्डवी सुन्दै गर्नुहोला। नमस्कार।